कम। नमस्कार, म अनिस्मा बस्नेत। नमस्कार, म कावेरी पौडेल। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। राष्ट्रपति र प्रधानमन्त्रीले संविधानमाथि आक्रमण गरेको 5 दलीय गठबन्धनको आरोप। लोकतन्त्र संस्थागत नभएसम्म गठबन्धन जारी रहने दाबी। सर्वोच्चको आदेशसँगै मन्त्री परिषद विस्तार गर्न नपाएपछि प्रधानमन्त्रीद्वारा मन्त्रीहरूको जिम्मेवारी हेरफेर, रक्षा र परराष्ट्रको जिम्मा प्रधानमन्त्रीलाई नै। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दा शुक्रबारका लागि हेर्दैमा राखियो। अन्तिमसम्म सरकार दिएर पनि सांसदहरूले संसद जोगाउन सक्ने कानुनविदहरूको दाबी। इथियोपियाको टिग्रे बजारमा सरकारी सुरक्षा फौजद्वारा हवाई आक्रमण, कम्तीमा 60 जनाको मृत्यु, 40 जना भन्दा बढी घाइते। र स्पेनमा हुने भनिएको नेपाल, स्कटल्यान्ड र नामिबिया बीचको त्रिकोणात्मक 1 दिवसीय श्रृङ्खला कोरोनाका कारण स्थगित। अब पूरा समाचार। विपक्षी गठबन्धन दलका शीर्ष नेताहरूले प्रतिगमन सच्याएपछि पनि संविधान र लोकतन्त्रलाई संस्थागत नगर्दासम्म आफूहरूको गठबन्धन कायमै रहने आधार तय भएको बताएका छन्। प्रमुख मिडिया हाउसका सम्पादकहरूसँगको अन्तर्क्रियामा गठबन्धनका शीर्ष नेताहरूले संविधान, लोकतन्त्र र विधिको शासनका लागि विगतमा जस्तै आम सञ्चार क्षेत्रको सहयोगका लागि आह्वान समेत गरेका छन्। नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एमालेका माधव नेपाल पक्ष, जनता समाजवादी पार्टीका उपेन्द्र यादव पक्ष र राष्ट्रिय जनमोर्चाका शीर्ष नेताहरूले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीको मिलेमतोमा संवैधानिक संरचना भत्काउने मात्र नभई सबै विधिको शासन र संविधानमाथि आक्रमण भएको आरोप लगाएका छन्। बिहिबार प्रमुख मिडिया हाउसका सम्पादकहरूसँग संसद भवन बानेश्वरमा गरेको अन्तर्क्रियामा गठबन्धनका शीर्ष नेताहरूले संविधान, लोकतन्त्र र विधिको शासनका लागि विगतमा जस्तै आम सञ्चार क्षेत्रको सहयोगका लागि आह्वान समेत गरेका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री ओलीको अहंकार, अधिनायकवाद सोच र असहिष्णु व्यवहारका कारण देश अहिले इतिहासमै सबैभन्दा जटिल मोडमा पुगेको बताउनुभयो। उहाँले प्रतिगमनका विरुद्ध जनपरिचालन गर्ने निर्णय भएको पनि जानकारी गराउनुभयो। लोकतान्त्रिक प्रणाली र देशलाई नै सङ्कटतर्फ धकेल्ने कार्य गरेको छ। यो चुनौती पार गरेर सहज संवैधानिक राजनीतिक प्रक्रियामा अग्रसर हुनु मुलुकमा नवीन सङ्घर्ष जारी छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले संविधानमाथि भइरहेको निरन्तरको आक्रमणलाई परास्त गर्न आफूहरू जस्तोसुकै कदम चाल्न तयार रहेको बताउनुभयो। एउटा विधि विधान, लोकतन्त्र, मूल्य मान्यता, गणतन्त्र, संघीयता सबैको निम्ति सङ्घर्षको झन्डा उठाइराख्नु भएको छ। एउटै पार्टी भएको हुनाले केपीसँगको सङ्घर्ष त्यो अलि पेचिलो, अलि जटिल, बढी अप्ठ्यारो, कहिले कानुनी झमेला, कहिले निर्वाचन आयोग यस्ता भएर आइराखेका छन्। हामी पाँचै पार्टीको फेरि के छ भने माधवजीलाई परेका अप्ठ्याराहरूमा हामी सबै सकारात्मक ढङ्गले सोच्नुपर्छ। र नेकपा एमालेका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले स्वाधीनता, राष्ट्रिय हित र संविधानको रक्षासँगै देशलाई भड्खालोमा पर्नबाट जोगाउन आफूहरूले हातेमालो गरेको बताउनुभयो। नेता नेपालले देश कोरोना महामारी र बाढी पहिरोले पीडित भएको बेला संसद विघटन गर्ने काम प्रधानमन्त्री ओलीले गरेको भन्दै उहाँमा विकसित अहंकार र चिन्तनले सिङ्गो मुलुक सङ्कटमा परेको बताउनुभयो। नेता नेपालले यदि केपी शर्मा ओली सबै कुरामा गल्ती स्वीकारेर आएमा स्वागत गर्न तयार हुनुपर्ने बताउनुभयो। तपाईहरु हाम्रो मन नजिक ल्याउन भए, मन मिलाउन, भावना मिलाउनका लागि राष्ट्रको चिन्ताप्रति हाम्रो चिन्ता दुईटै चिन्ता हुन्छ। त्यो चिन्ताको सवालमा एकबद्धताका साथ
हामी अगाडि बढ्न सकौँ भन्नका लागि पनि जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले एउटै संसदलाई एउटै प्रधानमन्त्री ओलीले दुई पटक असंवैधानिक रूपमा विघटन गरेर विश्वमै नेपालको बेइज्जत गरेको धारणा राख्नुभयो। आह्वान अनुसार हामीले माननीय शेरबहादुरजीलाई समर्थन गर्दै 149 जना प्रतिनिधि सभाका सदस्यहरूले राष्ट्रपतिका हस्ताक्षर गरेर बुझाएपछि दावा पेश गर्दा किन प्रधानमन्त्री नियुक्त गरिएन भन्दाखेरि यहाँ ठुलो शङ्का के हुन्छ भन्दाखेरि राष्ट्रपतिको भूमिका पनि सन्देहास्पद, प्रश्नवाचक र शङ्कास्पद। कार्यक्रममा सम्पादकहरू प्रतीक प्रधान, शिव गाउँले, तीर्थ कोइराला, जनता टेलिभिजनका टङ्क पन्त लगायतले आफ्नो धारणासहित सुझाव राख्नु भएको थियो। गत पुस 5 गते पहिलो पटक प्रतिनिधि सभा विघटन गर्दा तत्कालीन नेकपा र माओवादी दल सडक आन्दोलन चर्काउँदा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा मौन थिए। तर अहिले विपक्षी गठबन्धनको नेतृत्व गरिरहेका देउवा अदालतमा भएको विचाराधीन मुद्दामा आफै सडक आन्दोलनमा उत्रिएका छन्। गत पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीले पहिलो पटक प्रतिनिधि सभा विघटन गर्दा तत्कालीन नेकपा हालको सत्तारूढ दल एमालेको माधव कुमार नेपाल पक्ष र माओवादी केन्द्रले सडक आन्दोलन चर्काएका थिए भने मधेसवादी दल जसपा पनि सडक आन्दोलनको पक्षधर थियो। तर प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसभित्र भने संस्थापन इतर समूहले सडक आन्दोलनमा जान देउवालाई दबाब दिँदा पनि सभापति देउवा सडक आन्दोलनमा जान नहुने अडानमा थिए। उक्त विषयमा सभापति मौन बस्दा ओलीलाई समर्थन गरिरहेको आन्दोलनमा सहभागी अन्य दलले आरोप लगाए भने पार्टीभित्रै पनि मतभेद सिर्जना भयो। त्यस समयमा संसद विघटनको विषय अदालतमा विचाराधीन भएकाले सडकबाट अदालतलाई दबाब दिन नहुने देउवाको भनाइ थियो। देउवाले पटक पटक पार्टीले गरेको सानोतिनो विरोध प्रदर्शनमा जुलुसको भिड देखाएर अदालतलाई तर्साउन नहुने बताउँदै आएका थिए। संवैधानिक मूल्य र मान्यता अनुसार गर्ने हो र साथसाथै अदालतमा विचाराधीन मुद्दा सब जुडिसियल केस छ, त्यसमा चाहिँ नि हामीले यही गरौँ उ गर भन्न मिल्दैन हेर्नुहोस्। त्यसै कारण चाहिँ नि चुनाव भयो भने हामीले तयार हुनुपर्छ चुनाव लड्नका लागि। तर अहिले 5 दलीय विपक्षी गठबन्धनको नेतृत्व गरिरहेका देउवाको बोली फेरिएको छ। देउवाकै नेतृत्वमा अदालतमा विचाराधीन संसद विघटनको मुद्दामा सडक आन्दोलन गर्ने निर्णय भएको छ। मेरो पुस्ता विरुद्ध महत्त्वपूर्ण प्रश्न उठाउँ, सबै किसिमका षड्यन्त्र चिर्दै संविधानिक सीमाको भन्ने आह्वानका साथ राजनीतिक दलहरू, सञ्चार माध्यम, पेसा वर्ग समुदाय, नागरिक समाज, लेखक र श्रमजीवीका बीच बृहत्तर सहकारी आजको अवस्था भएको छ। विपक्षी गठबन्धनका सबै शीर्ष नेता प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा विचाराधीन रिटका निवेदक रहेका छन्। तर अदालतको निर्णय नआउँदै कोरोना महामारीका बीच सडक आन्दोलनमा जाने निर्णय सही नभएको सरकारवालाहरूले बताएका छन्। कमला हमाल, काठमाडौँ। पटक पटक मन्त्री परिषद विस्तार गर्न र पुनर्गठन गर्न माहिर प्रधानमन्त्री केपी शर्मा ओलीको मन्त्री परिषद 5 जनामा झरेको छ। 3 वर्षीय कार्यकालमा 18 पटक मन्त्री परिषद हेरफेर गरेका प्रधानमन्त्री ओलीले पछिल्लो पटक गरेको मन्त्री परिषदलाई सर्वोच्चले बदर मात्रै गरेन, अब मन्त्री परिषद विस्तार गर्न पनि रोक लगाएको छ। कानुनी रूपमा चुनावी सरकार पुनर्गठन हुन सक्दैन। जुन मन्त्रीमण्डलले निर्वाचन घोषणा गर्यो त्यही मन्त्रीमण्डल चुनाव केन्द्रित काम मात्रै गर्नुपर्ने कुरा उल्लेख छ। तर प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानलाई लत्याउँदै दोस्रो पटक प्रतिनिधि सभा विघटन गरी 3 पटकसम्म मन्त्री परिषद विस्तार र पुनर्गठन गरे। निर्वाचन घोषणा गरेको सरकारले मन्त्री परिषदमा हेरफेर गर्दै आफ्नो आयु बढाउँदै जाँदा निर्वाचनको स्वच्छतामा प्रश्न उठ्छ। त्यसले निर्वाचनलाई प्रभावित गर्छ। जनताप्रति जवाबदेही नभएका मान्छे
अध्यक्ष, मन्त्री र उपप्रधानमन्त्री बनाउँदा निर्वाचनको स्वच्छतामा प्रश्न उठ्ने कानुन विज्ञले बताउँदै आइरहेका छन्। चुनाव घोषणा गरिसकेको अवस्थामा मन्त्री परिषदमा रहेका 20 मन्त्रीको पद गएसँगै 5 सदस्यमा झरेको छ। 5 जनाले मात्रै सरकार चलाउन सकिन्छ त भन्ने प्रश्नमा कानुन व्यवसायीले चुनावी सरकार चुनावमा मात्र केन्द्रित हुनुपर्ने भएकाले जतिजना भए पनि फरक नपार्ने बताएका छन्। अध्यादेशहरूबाट कानुन ल्याउने प्रक्रिया पनि जारी छ। यता गएर चाहिँ प्रतिनिधि सभा पनि विघटन गर्नुभयो। अर्को कुरा चाहिँ उहाँले धमाधम मन्त्री परिषद विस्तार गर्ने, त्यसमा थपगढ गर्ने काम पनि गरिराख्नु भएको छ। उहाँले चाहिँ एकपछि अर्को गैर संवैधानिक गैर कानुनी कामहरू गरिराख्नु भएको अवस्था छ। यो चाहिँ गर्न मिल्दैन। काम चलाउ सरकार भनेकै एउटा चाहिँ अब अरू फङ्सन नगरेर एउटा फङ्सन भन्नाले अब चुनावमा मात्रै सीमित रहेर बस्ने सरकार हो। काम चलाउ सरकारले अरू केही काम गर्न सक्दैन, विकास निर्माण काम समेत गर्न सक्दैन। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दा अदालतमा चलिरहेकाले सरकारको आयु धेरै नभएको अर्का कानुनविद बताउनुहुन्छ। बरु राजीनामा गरेर मार्ग प्रशस्त गर्नुपर्ने कानुनविदको धारणा छ। सङ्कट चाहिँ हुन्छ, हेर्नुहोस्, अब सङ्कटको निकास अदालतको निर्णयबाट मात्रै हुँदैन होला। सरकार उहाँले चलाउने, यसको स्थिति यो बन्न सक्छ भन्ने कुरो त उहाँले विचार गर्नुपर्ने थियो। अब विचार गर्न नसक्नुको पछाडिको सबै भाग त उहाँमा जाने हुन्छ। अब उहाँले यसलाई कसरी लिने हो भन्ने कुरोको हकमा मैले भने नि सबभन्दा राम्रो उहाँले राजीनामा दिएर मार्ग प्रशस्त गरिदियो भने यो सबै सङ्कट समाधान हुन्छ। सर्वोच्च अदालतले गत मङ्गलबार काम चलाउ सरकारले गरेको मन्त्री परिषद विस्तार तथा पुनर्गठनलाई असंवैधानिक भन्दै 20 मन्त्रीको नियुक्ति बदर गरेको थियो। मन्त्री परिषद विस्तार गर्न नपाएपछि प्रधानमन्त्री ओलीले बिहिबार 5 सदस्यीय मन्त्रीमण्डलमा 5 भन्दा बढी मन्त्रालय राखेर जिम्मेवारी बाँडफाँड गरेका छन्। क्यामेरामा साजन थापाका साथ कमला हमाल, काठमाडौँ। राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रिय सभाको अधिवेशन आह्वान गर्नुभएको छ। आगामी असार 17 गते बिहिबार दिउँसो 4 बजे बस्ने गरी बैठक आह्वान गरिएको हो। असार 10 गते बसेको मन्त्री परिषदको बैठकले सिफारिस गरे बमोजिम अधिवेशन आह्वान गरिएको राष्ट्रपति कार्यालयद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। अघिल्लो वर्ष पुस 17 गते सुरु भएको राष्ट्रिय सभाको हिउँदे अधिवेशन 3 वटा बैठकपछि पुस 26 गते अन्त्य भएको थियो। सो अवधिमा जम्मा 7 घण्टा 5 मिनट राष्ट्रिय सभाको बैठक चलेको थियो। हालसम्म 25 विधेयक दर्ता भएको राष्ट्रिय सभामा विधायन व्यवस्थापन समितिमा रहेका 10 विधेयक मध्ये 8 वटा विधेयक सभामा प्रस्तुत गर्नका लागि तयारी अवस्थामा छन्। सरकारले दर्ता गरेका 7 वटा विधेयक पनि छलफल अघि बढ्न नपाउँदा अल्पत्र अवस्थामा छन्। गत पुस 5 गते पहिलो पटक प्रतिनिधि सभा विघटन गरेको सरकारले पुस 17 गते बैठक बोलाए पनि बिजनेस नदिँदा 9 दिनपछि बन्द गरेको थियो। संवैधानिक व्यवस्था अनुसार पहिलो अधिवेशन अन्त्य गरेको 6 महिनाभित्र संसदको अर्को अधिवेशन बोलाउनुपर्ने प्रावधान अनुसार सरकारले राष्ट्रिय सभाको बैठक आह्वान गरेको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले अख्तियार दुरुपयोग अनुसन्धान आयोग, लोकसेवा आयोग, निर्वाचन आयोग लगायतका संवैधानिक निकायका पदाधिकारी नियुक्त गर्नुभएको छ। संवैधानिक परिषदले गत हप्ता सिफारिस गरेका पदाधिकारीलाई संसदीय सुनवाई बिना नै नियुक्त गरिएको हो। वैशाख 26 गते बसेको संवैधानिक परिषदको बैठकले अख्तियार दुरुपयोग अनुसन्धान आयोग, लोकसेवा आयोग, निर्वाचन आयोग, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, राष्ट्रिय महिला आयोग, राष्ट्रिय समावेशी आयोग, आदिवासी जनजाति आयोग, मधेसी आयोग, थारू आयोग र मुस्लिम आयोगमा 20 पदाधिकारी सिफारिस गरिएको थियो। प्रतिनिधि सभा विघटन भएकाले संसदीय सुनवाई बिना नै 20 पदाधिकारीको नियुक्ति भएको हो। सर्वोच्च अदालतमा जारी प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दा शुक्रबारका लागि हिँड्दैमा गएको छ। बिहिबार वरिष्ठ अधिवक्ताहरू रमण श्रेष्ठ, हरिहर दाहाल, प्रेम बहादुर खड्का, बोर्णबहादुर कार्की, मिथिलेश सिंह यादव, हरि उप्रेती, गान्धी पण्डित र खगेन्द्र अधिकारीले बहस गर्नुभएको छ।
वरिष्ठ अधिवक्ता रमन श्रेष्ठले कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गरेर संसद बोलाउने आदेश अदालतले गर्नुपर्ने जिकिर गर्नुभएको छ। बिहिबार संवैधानिक इजलासमा देउवा लगायत 146 सांसदहरूको रिट निवेदनमाथि बहस गर्दै वरिष्ठ अधिवक्ता श्रेष्ठले संविधानको धारा 76 को 5 अनुसार सांसदहरूले अन्तिमसम्म पनि सरकार दिएर संसद जोगाउन सक्ने दावी गर्नुभएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीको भनाइलाई उद्धृत गर्दै धारा 76 को 5 अनुसार दलको समर्थन चाहिने, अर्को दलको नेतालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गर्न नपाउने भन्ने कुरा संविधानमा नभएको बताउनुभयो। श्रेष्ठले अहिले प्रधानमन्त्री र राष्ट्रपतिको कार्यशैलीले समस्या निम्ताएको भन्दै राष्ट्रपतिको अधिकारका बारेमा राम्ररी व्याख्या गर्न समेत माग गर्नुभयो। यस्तै अर्का वरिष्ठ अधिवक्ता हरिहर दाहालले दलीय समर्थन छैन भनेर राष्ट्रपतिले अस्वीकार गर्न नमिल्ने बताउनु भएको छ। जेठ 6 गते नै विश्वासको मत लिन सक्ने बलियो राजनैतिक आधार नदेखिएको भनेर केपी शर्मा ओलीले पहिले नै आत्मसमर्पण गर्दा पनि राष्ट्रपतिले फेरि केपी ओलीले ल्याएको बहुमतलाई आधार मानेको बताउनुभयो। संसदको रक्षा गर्ने ब्रह्मास्त्र उपधारा 5 भएकाले कोही स्वतन्त्र उम्मेद्वार भए पनि प्रधानमन्त्रीका लागि आउन सक्ने भन्ने कुरा राष्ट्रपतिले भुलेको दावी गर्नुभयो। यसैगरी वरिष्ठ अधिवक्ता खगेन्द्र अधिकारीले राष्ट्रपतिलाई विश्वासको मत पाउन सकिन भनेर दिएको सूचना नै प्रधानमन्त्री ओलीको अयोग्यताको प्रमाण भएको जिकिर गर्नुभएको छ। संविधान अनुसार शेरबहादुर देउवाको मात्र दावी परेको देखिएको भन्दै उहाँले देउवाको दावीमा वस्तुनिष्ठ आधार रहेको जिकिर गर्नुभयो। उपधारा 5 को अभ्यास शीतल निवासमा नभई संसदमा हुनुपर्ने भन्दै त्यो कुरा 2077 फागुन 11 को संवैधानिक इजलासको फैसलाले पनि बोलेको जिकिर गर्नुभयो। अदालतले रिट निवेदक र सरकारी पक्षलाई 15-15 घण्टाको समय निर्धारण गरेको छ। रिट निवेदकको बहसपछि सरकारी वकिल र प्रधानमन्त्रीका कानून व्यवसायीले बहस गर्नेछन्। सभामुख अग्निप्रसाद सापकोटाका कानून व्यवसायीले 2 घण्टा र एमिकस क्युरीले पनि बहसका लागि 2 घण्टा समय पाउनेछन्। त्यसपछि रिट निवेदकको इजलासमा उठेका प्रश्नको जवाफ 3 घण्टामा दिइनेछ। त्यो प्रक्रिया सकिएपछि सुनवाईको चरण सकिएर फैसलाको चरणमा अदालत प्रवेश गर्नेछ। अदालतले चाहेमा सोही दिन वा केही समय लिएर फैसला दिन सक्नेछ। जनता समाचारमा अब छोटो विश्राम। जनता समाचारमा अब थप समाचार। आर्थिक वर्ष 2078-79 का लागि ललितपुर महानगरपालिका लगायत यसभित्र पर्ने नगरपालिकाहरूले आफ्नो बजेट, नीति तथा कार्यक्रम सार्वजनिक गरेका छन्। सार्वजनिक गरिएका नगरपालिकाका बजेट मार्फत जनताको साथमा जनप्रतिनिधि भएको आश्वस्त पार्न खोजेका छन्। ललितपुर महानगरपालिका अन्तर्गत महालक्ष्मी नगरपालिका र गोदावरी नगरपालिकाले बिहिबार आगामी आर्थिक वर्ष 2078-79 का लागि बजेट प्रस्तुत गरेका छन्। दुवै नगरपालिकाले कोभिड-19 एवं विपत्ति रोकथाम, पूर्वाधार विकास, शिक्षा, रोजगारी र कृषि क्षेत्रलाई प्राथमिकता दिई कार्यक्रम सार्वजनिक गरेका छन्। विपत्तिबाट जोगिने, कोभिडको नयाँ भेरिएन्टबाट बच्ने उपाय, विद्युतीय सवारी सञ्चालन र रिङ रोडमा स्मार्ट बिजुली जडानसम्मका उत्कृष्ट योजनाहरू अघि सारिएका छन्। महालक्ष्मी नगरपालिकाले आर्थिक वर्ष 2078-79 का लागि 1,94 करोड बजेट विनियोजन गरेको छ, जसमध्ये चालुतर्फ 28.71% र पुँजीगत तर्फ 71.29% रहेको छ। बजेटले आन्तरिक राजस्व अधिकतम परिचालन गर्दै लक्ष्य हासिल गर्ने उद्देश्य लिएको छ। बजेट कार्यक्रममा सार्वजनिक सेवा प्रवाहमा सुधार, सुशासन, करदातालाई छुट, कोभिडले अभिभावक गुमाएकालाई शिक्षाबाट वञ्चित नहुन् भन्नका लागि वार्षिक 25,000 शैक्षिक भत्ता दिने लगायतका कार्यक्रम अघि सारेको छ। त्यस्तै गोदावरी नगरपालिकाले 1,82 करोडको बजेट विनियोजन गरेको छ, जसमध्ये चालुतर्फ 93 करोड 44 लाख 20 हजार रहेको छ भने पुँजीगत तर्फ 88 करोड 61 लाख 49 हजार 600 रहेको छ। गोदावरी नगरपालिकाले पनि स्वास्थ्य, पूर्वाधार, शिक्षा, करको दायरामा वृद्धि, ज्येष्ठ नागरिकलाई आवास, खानाको व्यवस्था, सडक स्तरोन्नति, वातावरण सरसफाई, सामाजिक समावेशीकरणलाई विशेष प्राथमिकता दिएको छ। दुवै नगरपालिकाले कोरोनाले गर्दा पुँजीगत खर्च प्रभावकारी कार्यान्वयन हुन नसकेको स्वीकार गर्दै आगामी बजेटमा चालु खर्च कम गर्दै पुँजीगत खर्च वृद्धि गर्ने प्रतिबद्धता जनाएका छन्। रूपा घिमिरे, ललितपुर।
बिहीबार अधिकांश स्थानीय तहले आगामी आर्थिक वर्षको नीति कार्यक्रम र बजेट प्रस्तुत गरेका छन्। सबैजसो स्थानीय तहले कोभिड-19 रोकथाम, विदेशबाट फर्किएकालाई रोजगारी र पूर्वाधार विकासमा जोड दिएका छन्। यद्यपि राम्रा योजना अघि सार्दै कतिपय बजेट प्रस्तुत गर्ने क्रममा विरोधका कारण झडपको स्थिति समेत उत्पन्न भयो। संघीय संसदको झल्को दिने यो दृश्य हो महालक्ष्मी नगरपालिकाको नीति तथा कार्यक्रमबारे छलफल गर्न आयोजित नगर सभाको। यहाँ हरेक वर्ष नीति तथा कार्यक्रम प्रस्तुत गर्ने क्रममा विशेष किसिमले नगर प्रमुखलाई स्वागत गरेर नगर सभा सुरु गरिन्छ। स्थानीय सरकार सञ्चालन ऐनले सबै स्थानीय तहले असार 10 गते भित्र आगामी वर्षको नीति तथा कार्यक्रम र बजेट आफ्नो सभामा पेश गर्नुपर्ने कानुनी व्यवस्था गरेको छ। यसै क्रममा महालक्ष्मी नगरपालिकाले पनि नगर सभा गर्दै वार्षिक बजेट बहुमतले पारित गरेको छ। नयाँ आर्थिक वर्ष सुरु हुनै लाग्दा देशभरका अधिकांश स्थानीय तहहरूले नगर सभा गाउँ सभा गर्दै आफ्नो नीति कार्यक्रम र बजेट पारित गरेका छन्। कतिपय स्थानीय तहको नीति तथा कार्यक्रम सौहार्द्र रूपमा पारित भएको छ त कतिपयमा बजेट पारित गर्ने क्रममा झडपकै स्थिति समेत उत्पन्न भएको छ। ललितपुरको गोदावरी नगरपालिका र महालक्ष्मी नगरपालिकाको नगर सभाले वार्षिक बजेटलाई अत्यन्तै राम्रो भन्दै स्वागत गरिरहँदा ललितपुर महानगरपालिकाको बजेटले राम्रा योजना अघि सार्दै पनि विपक्षी दलका सदस्यले बुधबारको बैठकमा विरोध स्वरूप झडपकै स्थिति सृजना गरे। चित्तबुझ्दो नभए तर्क गर्ने र छलफलको बाटो हुँदाहुँदै झैझगडामा उत्रनु गलत भएको महानगरपालिका प्रमुखको भनाइ छ। यो बडो अचम्मको छ। विपक्षी हुँदैमा बजेट पारित गर्न नदिने अथवा हिजो हामी आजको नगरसभामा प्रस्तुतिकरणको निमित्त कार्यपालिकाको बैठक हामी बिहान 8 बजेदेखि बसेर बेलुकी 8:30 बजेसम्म बस्यौँ र त्यसमा हामीले नीतिमा छलफल गर्नको निमित्त भगीरथ प्रयत्न गऱ्यौँ। तर उहाँहरू छलफल गर्नुहुन्छ तर पारित गर्न दिनुहुन्न। फेरि उहाँहरूको त 2/3 बहुमत छ। यो अवस्थामा उहाँहरूले बहिष्कार गर्नु भनेको त लज्जाजनक कुरा हो। जति पनि आयोजनाहरू ठेक्कामा लागेको छन् त्यो ठेक्कामा लागेको आयोजनाहरूको पनि काम पुरा गर्दाखेरि जेठ मसान्त भइसकेको हुन्छ र त्यसको चेक काट्दाखेरि आषाढै लाग्छ। त्यसपछि जति पनि विकास निर्माण कामहरू उपभोक्ता समितिहरूले गर्नुभएको छ त्यो उपभोक्ता समितिले द्रुत गतिमा काम गरिरहँदाखेरि पनि त्यो काम समापन भएर फाइलहरू सब्मिट गरेर पेमेन्ट गर्ने काम गर्दाखेरि त्यो पनि आषाढमै हुने कामहरू हुन्छ। अधिकांश स्थानीय तहको बजेटमा यस वर्ष कोभिड-19 रोकथाम, विदेशबाट फर्किएकालाई रोजगारी, पूर्वाधार विकास र कृषिमा प्राथमिकता दिएको छ। सरसर्ती हेर्दा र सुन्दा बजेट आकर्षक भए पनि पुँजीगत बजेट न्यून कार्यान्वयन र असारे विकासको प्रवृत्ति अन्त्य हुन नसकेको नगर प्रमुखहरू नै स्वीकार्छन्। हाम्रो जति विकास निर्माणलाई अगाडि बढाउनु पर्ने थियो त्यो अगाडि बढ्न नसकेको त्यो हामी सबैलाई जवाबदारी भएको कुरा हो। त्यसकारण आज पनि समस्या जहाँका त्यही छ, जुका त्यही छ। तैपनि हामीले हाम्रो नगरपालिकालाई र विकासको दृष्टिकोणलाई अगाडि बढाउनुको लागि तपाईहरु सबै लागेका छन्। विवादका कारण ललितपुर महानगरपालिकाको बजेट छलफल पुनः शनिबारका लागि बोलाइएको छ। शनिबार पनि विपक्षीले विरोध जनाए बजेट स्वतः पारित गरिने प्रमुख चिरीबाबु महर्जनको भनाइ छ। बजेटमा राजनीतिक चलखेल हुनु दुःखद पक्ष हो। जनपक्षीय भई आवश्यकताको आधारमा प्राथमिकता दिनु नै स्थानीय सरकारको प्रमुख कार्य हो। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ रूपा घिमिरे, ललितपुर। दक्षिणकाली जंगलमा मृत अवस्थामा भेटिएकी सन्तोषी सुब्बाको हत्यारालाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। महानगरीय अपराध महाशाखाले मृत सुब्बाको हत्यारा सिन्धुपाल्चोक जिल्ला चौतारा सागाचोक गढी 14 घर भई दक्षिणकाली नगरपालिकामा बस्ने 29 वर्षीय सुरेश तिमल सिन्हालाई बिहीबार सार्वजनिक गरेको हो।
सुब्बाको शव दक्षिणकाली नगरपालिका 7 को दक्षिणकाली मन्दिर स्थित जंगल परिसरको पिकनिक स्थलमा रहेको सार्वजनिक शौचालयमा मंगलबार मृत अवस्थामा भेटिएको थियो। असार 6 गते मृतक सन्तोषी सुब्बाले अभियुक्त सुरेश तिमिल सिन्हालाई खाने र बासको समस्या भएको बताएपछि तिमल सिन्हाले खाना र सुत्ने व्यवस्था आफूले काम गर्ने बसमा मिलाइदिन्छु भनी दक्षिणकालीको जंगलमा लगेर जबरजस्ती गर्न खोजेको र मृतकले प्रतिकार गर्न खोज्दा घाँटी थिची हत्या गरेको अनुसन्धानको क्रममा खुल्न आएको महानगरीय अपराध महाशाखाका प्रमुख चन्द्र कुबेर खापुङले बताउनुभयो। हत्या गरे पश्चात ढुङ्गाले अनुहारमा पटक पटक प्रहार गरेर अनुहार विच्छेद पारेको यो खुल्न आएको छ र 2003-9 मा निज भागी लुकी छिपी बसेको स्थान काठमाडौँ 27 कमलाक्षी इनभालबाट चाहिँ पक्राउ भई अन्य थप अनुसन्धान भइरहेको। अभियुक्तलाई लुकी छिपी बसेको अवस्थाबाट काठमाडौँ 27 कमलाक्षी इन्वाहालबाट पक्राउ गरी थप अनुसन्धान भइरहेको महाशाखाले जनाएको छ। अभियुक्तको साथबाट घटनाको बेलामा लगाएको कपडाहरू, मृतकको मोबाइल र मेमोरी कार्ड समेत फेला परेको प्रमुख खापुङले बताउनुभयो। त्यस्तै महाशाखाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आयात गोदामबाट 13 थान ल्यापटप चोरी गर्ने 29 वर्षीय विष्णु अधिकारीलाई चोरी भएको ल्यापटप सहित पक्राउ गरेको बताएको छ। पक्राउ परेका अधिकारीलाई चोरी सम्बन्धी कसुरमा कारवाही चलाउने प्रहरीले जनाएको छ। पछिल्लो 24 घण्टामा देशभर 2474 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 7235 जनाको पीसीआर परीक्षण गर्दा 1577 जना र 4997 जनाको एन्टिजेन परीक्षण गर्दा 897 जना गरी 2474 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। बिहिबार संक्रमण पुष्टि भएका सहित अहिलेसम्म पीसीआर विधिबाट गरिएको परीक्षणमा 6,29,431 जना र एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 29,934 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै पछिल्लो 24 घण्टामा 2518 जना संक्रमण मुक्त भएका छन्। अहिलेसम्म नेपालमा संक्रमण मुक्त हुनेको संख्या 5,70,958 पुगेको मन्त्रालयले जनाएको छ। हाल देशभर 49,555 जना सक्रिय संक्रमित रहेको पनि मन्त्रालयले जानकारी दिएको छ। यस्तै थप 24 जनाको कोरोना संक्रमणबाट मृत्यु भएसँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 8,918 पुगेको मन्त्रालयको तथ्याङ्क छ। यातायात मजदुरहरूलाई कोभिड-19 विरुद्धको खोपको व्यवस्था गर्दै सार्वजनिक सवारी साधन सञ्चालन गर्नुपर्ने यातायात व्यवसायी र यातायात मजदुरहरूले माग गरेका छन्। बिहिबार नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ र मजदुर ट्रेड युनियनको प्रतिनिधिले संयुक्त रूपमा काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी र यातायात व्यवस्था विभागका महानिर्देशकलाई भेटी यातायात मजदुरहरूलाई कोभिड-19 विरुद्धको खोपको प्रबन्ध गर्न र स्वास्थ्य प्रोटोकल पालना गराउँदै सवारी सञ्चालन गराउन माग गरेका हुन्। यातायात क्षेत्र बन्द हुँदा यस क्षेत्रले ठूलो घाटा बेहोर्नु परेको तथा मजदुरहरू भोकभोकै बस्नुपर्ने बाध्यता आइलागेकाले आफूहरूको माग सम्बोधन गर्न ध्यानाकर्षण गराएको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव सरोज सिटौलाले बताउनुभयो। मार्फत जाने हो स्वास्थ्य मन्त्रालयलाई आजैका दिनमा खोपको सिफारिसको वातावरण गर्ने भन्ने कुरा भयो। अब अर्को कुरा के भने हामीले चाहिँ लामो दूरी लगायत देशैभरिका सवारी साधन खुल्नुपर्छ भन्ने कुरा राख्यौँ। किनभने काठमाडौँ बाहिरबाट जाने अब प्लेन खुलिसकेपछि त होइन लामो दूरीको सवारी साधन रोकिनु आवश्यकता छैन। होइन स्वास्थ्य प्रोटोकल जे अपनाउनु पर्ने स्वास्थ्य प्रोटोकल हामी अपनाएर जाउँ। होइन स्वास्थ्य प्रोटोकल हामी अपनाउँछौँ। सार्वजनिक सवारी साधन तत्काल सञ्चालन गर्न नसकिने भए यातायात मजदुरलाई राहत प्याकेज दिनुपर्ने मजदुरहरूले माग गरेका छन्।
रासनको राहतको प्याकेज ल्याउनु पर्यो मजदुरहरूलाई, हामी त्यो समर्थन गर्न तयार छौँ। यति होइन भने अब भोको पेट लिएर सधैँ चाहिँ त्यो बाध्यतात्मक अवस्था भनेर कोठामा थुनेर बस्दा चाहिँ त्यसले विषम परिस्थिति सिर्जना गर्छ। हाम्रो चाहिँ आत्महत्या गर्नुपर्ने कन्डिसनहरू सिर्जना हुन लागिरहेका छन् होइन। जटिल प्रब्लमहरू छ, जस्तै स्वरोजगारहरू जुन आफ्नो गाडी आफै चलाउने साथीहरू, हाम्रो मजदुर साथीहरू हुनुहुन्छ, उहाँहरूको हकमा चाहिँ अब गाडी तानेर लाने अवस्था छ। अब गाडी अहिले सञ्चालन गर्नको लागि चाहिँ 1.5 देखि 2 लाख रुपियाँ पैसा चाहिँ गाडीको लागि चाहिँ निकाल्नको लागि आवश्यक पर्छ। प्रशासनले यातायात मजदुरलाई आगामी दिनमा कोभिड-19 विरुद्धको खोपमा प्राथमिकता दिनका लागि स्वास्थ्य मन्त्रालयमा सिफारिस गर्ने प्रतिबद्धता जनाएको महासचिव सिटौलाले बताउनुभयो। अब आर्थिक समाचार। काठमाडौँ महानगरपालिकाले आर्थिक वर्ष 2078-79 का लागि 18 अर्ब 95 करोड 77 लाख 12 हजार रुपैयाँको बजेट ल्याएको छ। बिहिबार काठमाडौँ महानगरपालिकाको नगरसभाको 9औं अधिवेशनमा उपप्रमुख हरिप्रभा खड्गीले आर्थिक वर्ष 2078-79 का लागि अनुमानित आय व्ययको विवरण सहित बजेट कार्यक्रम प्रस्ताव गर्नुभएको हो। काठमाडौँ महानगरपालिकाको बजेटमा आगामी आर्थिक वर्षमा कोभिड-19 महामारीले निम्त्याएको जटिल परिस्थितिलाई सम्बोधन गर्दै करदाताहरूबाट असुल हुन बाँकी रहेको आर्थिक वर्ष 2076-77 देखिको सबै प्रकारका कर बक्यौतामा लाग्ने जरिवाना छुट गर्ने प्रस्ताव गरिएको छ। यस्तै 2078-79 को सम्पत्ति करमा 80% छुट दिने र 2078 पुस मसान्तसम्म सम्पत्ति कर चुक्ता गरेमा 10% थप छुट दिने प्रस्ताव महानगरले गरेको छ। बजेटमा कार्यालय सञ्चालन तथा प्रशासनिक क्षेत्रतर्फ 3 अर्ब 75 करोड 77 लाख, आर्थिक विकास क्षेत्रतर्फ 55 करोड, सामाजिक विकासतर्फ 2 अर्ब 70 करोड, पूर्वाधार विकासतर्फ 10 अर्ब 80 करोड र सुशासन तथा अन्तर सम्बन्धित क्षेत्रतर्फ 1 अर्ब 15 करोड प्रस्ताव गरिएको छ। बजेटमा कोभिड-19 को रोकथाम, नियन्त्रण तथा उपचार, भौतिक पूर्वाधार विकास, फोहोर मैला व्यवस्थापन, लैङ्गिक समानता र सामाजिक समावेशीकरण, भाषा, संस्कृति तथा सम्पदा संरक्षण र प्रवर्धन जस्ता विषयलाई प्राथमिकतामा राखिएको छ। महानगरपालिकाले आगामी आर्थिक वर्षमा महानगरवासीका लागि नेपाल सरकारको स्वास्थ्य बीमा कार्यक्रममा 50% बीमा शुल्क बेहोर्न बजेट विनियोजन गरेको छ। यसैगरी ज्येष्ठ नागरिक विशिष्टीकृत सेवा सहितको महानगर विशेष अस्पताल सञ्चालन गर्न पनि बजेट विनियोजन गरिएको छ। मेयर उज्यालो कार्यक्रम, कोभिड-19 को रोकथाम, नियन्त्रण तथा उपचार, प्रत्येक ओडामा कम्तीमा एउटा सार्वजनिक शौचालय, 1 नमुना विद्यालय, न्यूनतम एउटा पार्क, ज्येष्ठ नागरिकलाई आवश्यक पर्ने स्वास्थ्य लगायतका सेवा सुविधाहरूलाई पनि बजेटमा समावेश गरिएको छ। ज्येष्ठ नागरिक मिलन केन्द्र, मेलमिलापबाट स्थानीय विवाद समाधानलाई प्राथमिकता, अपाङ्गता भएका महानगरवासीहरूका लागि सहयोग, मानव अधिकार प्रवर्धन, लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण, आधारभूत शहरी भौतिक पूर्वाधार, संस्कृति तथा सम्पदा संरक्षण लगायतका कार्यक्रमका लागि पनि बजेट विनियोजन गरेको छ। यस्तै महानगरले घर धनीले बुझाउने वार्षिक बहाल कर रकमको 10% वा 25,000 रुपैयाँ मध्ये जुन रकम कम हुन आउँछ सो रकम छुट दिने प्रस्ताव बजेटमा गरेको छ। नगरसभामा पेश गरेको विधेयकमा ब्युटी पार्लर र सैलुन व्यवसायमा पनि व्यवसाय कर नलिने घोषणा गरेको छ। होटल, रेस्टुरेन्ट, पसल जस्ता व्यवसायहरूले आफ्नो प्रयोजनका लागि बनाएका शौचालयमा सर्वसाधारणका लागि समेत निशुल्क सेवा उपलब्ध गराएमा व्यवसाय करमा 50% छुट दिने पनि घोषणा गरेको छ। जनता समाचारमा अब छोटो विश्राम। अब खेलकुद समाचार।
आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत जुलाई अन्तिम सातादेखि स्पेनमा हुने भनिएको नेपाल, स्कटल्यान्ड र नामिबिया बीचको त्रिकोणात्मक एकदिवसीय श्रृङ्खला स्थगित भएको छ। कोभिड-19 को कारण तय भएको सिरिज स्थगित भएको नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। क्यानका सचिव अशोकनाथ प्याकुरेलले श्रृङ्खला जुलाई 2022 सम्मका लागि स्थगित भएको जानकारी दिएका हुन्। श्रृङ्खलाको तयारीका लागि नेपालले मंगलबारदेखि प्रशिक्षण समेत सुरु गरेको थियो। एसियाली फुटबल महासंघ एएफसीले बिहिबार एएफसी वुमेन्स एसिया कप छनौटको ड्र सार्वजनिक गरेको छ। नेपाल, फिलिपिन्स र हङकङ सम्मिलित समूहमा परेको छ। छनौटको नेपाल सम्मिलित समूह एफमा 3 टिम मात्र छन्। यस खेल काठमाडौँमा हुनेछन्। छनौटमा सहभागी हुने 28 देशका 8 समूह छन्। त्यसमध्ये सुरुवाती 4 समूहमा 4 टिम छन् भने बाँकी 4 समूहमा 3 टिम छन्। भारतमा सन् 2022 मा हुने वुमेन्स एसिया कपका लागि प्रत्येक समूहको विजेता टिम छनौट हुनेछ। आयोजक भारत र डिफेन्डिङ च्याम्पियन जापानसँगै चीन र अस्ट्रेलिया अन्तिम चरणका लागि छनौट भइसकेका छन्। अब मौसम समाचार। आज राति देशभर सामान्यदेखि पूर्ण बदली रहनेछ। देशका केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। सर्वोच्च अदालतमा जारी प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दा शुक्रबारका लागि हेर्दैमा गएको छ। बिहिबार वरिष्ठ अधिवक्ताहरू रमन श्रेष्ठ, हरिहर दाहाल, प्रेम बहादुर खड्का, बोर्न बहादुर कार्की, मिथिलेश सिंह यादव, हरि उप्रेती, गान्धी पण्डित र खगेन्द्र अधिकारीले बहस गर्नु भएको छ। विपक्षी गठबन्धन दलका शीर्ष नेताहरूले प्रतिगमन सचिएपछि पनि संविधान र लोकतन्त्रलाई संस्थागत नगर्दासम्म आफूहरूको गठबन्धन कायमै रहने आधार तय भएको बताएका छन्। प्रमुख मिडिया हाउसका सम्पादकहरूसँगको अन्तर्क्रियामा गठबन्धनका शीर्ष नेताहरूले संविधान, लोकतन्त्र र विधिको शासनका लागि विगतमा जस्तै आम सञ्चार क्षेत्रको सहयोगका लागि आह्वान समेत गरेका छन्। साताको अन्तिम कारोबार दिन बिहिबार शेयर बजार परिसूचक नेप्सेमा दोहोरो अङ्कको गिरावट आएको छ। बिहिबार नेप्से 16.96 अङ्कले घटेर 2843 बिन्दुमा रोकिएको छ। कारोबारको आधारमा बिहिबार सबैभन्दा बढी नेपाल रि इन्सुरेन्स कम्पनीको कारोबार भएको छ। यस कम्पनीको 37 करोड भन्दा बढीको शेयर कारोबार भएको हो। देशव्यापी रूपमा बढ्दै गएको हत्याका घटना नियन्त्रणको लागि अमेरिकी राष्ट्रपति जो बाइडेनले प्रहरीलाई थप बजेट प्रदान गर्ने सहितको योजना सार्वजनिक गर्नु भएको छ। बन्दुक नियन्त्रणमा पर्याप्त कदम नचालिँदा हत्याका घटनाहरू बढेको राष्ट्रपति बाइडेनको भनाइ छ। कोरोना भाइरस राहत कोषको प्रयोग गरेर अपराधको दर उच्च रहेको क्षेत्रका अधिकारीहरूले थप सुरक्षाकर्मी भर्ती गर्न सक्ने बाइडेनले बताउनु भएको बीबीसीले जनाएको छ। आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत जुलाई अन्तिम सातादेखि स्पेनमा हुने भनिएको नेपाल, स्कटल्यान्ड र नामिबिया बीचको त्रिकोणात्मक एकदिवसीय श्रृङ्खला स्थगित भएको छ। कोभिड-19 को कारण तय भएको सिरिज स्थगित भएको नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा साबुन पानीले हात धौँ, भिडभाडबाट टाढै रहौँ, अनिवार्य मास्कको प्रयोग गरौँ। नमस्कार।